हेलो साथीहरू नमस्ते म निमा गिरी म नरेश गिरी लोकसेवा आयोगले लिने शाखा अधिकृतको शासन प्रणाली अन्तर्गत तिन पोइन्ट पाँचमा पुगेका छौँ हामी जसमा सार्वजनिक व्यवस्थापन निजामती सेवा र कर्मचारी तन्त्रको विषयमा छलफल गर्न गइराखेका छौँ अब सार्वजनिक व्यवस्थापन भनेको के हो त भन्दा राज्यका स्रोत र साधनहरूको व्यवस्थित समयबद्ध मिथवे एवं नतिजा उन्मुख ढङ्गबाट सञ्चालन गर्ने तौर तरिका एवं विधि नै के हो सार्वजनिक व्यवस्थापन हो राज्यको सीमित स्रोतहरूको न्यायसङ्गत प्रयोग गरी नागरिकहरूका असीमित आकाङ्क्षाहरूको सम्बोधन गर्न गरिने योजना सङ्गठन विकास र नियन्त्रण सम्बन्धी कार्यहरू नै सार्वजनिक व्यवस्थापन हो यो कुनै पनि ठाउँमा व्यवस्थापन अथवा म्यानेजमेन्ट आयो भने तपाईँहरूले चारवटा कुराहरू चाहिँ ठ्याक्कै लेखिहाल्नु होला प्लानिङ अर्गनाइजिङ डाइरेक्टिङ र कन्ट्रोलिङ भनेर भन्ने तपाईँले परिभाषा गर्दा यदि चारवटा शब्द राख्नुभयो भने मिठास पनि आउँछ र त्यो म्यानेजमेन्टका कोर कुराहरू तिनी चारवटा हुन् योजना सङ्गठन विकास र नियन्त्रण व्यवस्थापन शब्द प्राइभेट सेक्टरबाट सापटी लिई सार्वजनिक व्यवस्थापन वाक्यांश भनेको देखिन्छ एउटा सार्वजनिक र व्यवस्थापन यो दुईवटा शब्द मध्येमा यो व्यवस्थापन म्यानेजमेन्ट भनेर भनेको प्राइभेट सेक्टरमा प्रचलनमा आउने ओड हो सार्वजनिक प्रशासनका कमजोरीहरूलाई हटाई निजी क्षेत्रमा उद्देश्यमूलक नतिजामूलक र सेवाग्राहीप्रति जिम्मेवार बनाउन खोजेको देखिन्छ उन्नाइस सय ओसीको दशकबाट निजीकरण र उदारीकरणको सुरुवातसँगै नयाँ सार्वजनिक व्यवस्थापन न्यू पब्लिक म्यानेजमेन्टको अवधारणा अगाडि आएको देखिन्छ सोबाट पनि अगाडि बढेर अहिले चाहिँ न्यु पब्लिक सर्भिस हुँदै न्यु पब्लिक गभर्नेन्समा पछिल्लो विकास भएको छ यो एटिन एटी सेभेनमा विड्रो विलसनले पब्लिक एडमिनिस्ट्रेसनलाई छुट्टै विधाको रूपमा स्थापना गरेदेखि त्यसपछि थुप्रै विद्वानहरूले यसमा योगदान गरेका छन् त्यसमा लुथर गुलीको पोस्टकर थ्योरी डेभलपमेन्ट एडमिनिस्ट्रेसन न्यु पब्लिक म्यानेजमेन्ट न्यु पब्लिक सर्भिस हुँदै पछिल्लो समयमा विकास भएको भनेको न्यु पब्लिक गभर्नेन्स न्यू पब्लिक गभर्नेन्स भनेर भनेको मल्टी लेभल गभर्नेन्ससँग पनि सम्बन्धित छ विभिन्न साझेदारहरू हुन्छन् त्यसमध्येमा नागरिकहरूलाई पनि पब्लिक सर्भिस डेलिभरीको साझेदारको रूपमा मानेको हुन्छ सार्वजनिक व्यवस्थापन अथवा पब्लिक म्यानेजमेन्टले उनीहरूलाई ग्राहक मात्र मान्छ किनभने यो चाहिँ प्राइभेट सेक्टर ड्रिभन थ्योरी हो भने न्यू पब्लिक गभर्नेन्सले उनीहरूलाई ग्राहक मात्र होइन साझेदारको रूपमा मानेको छ र यो सार्वजनिक व्यवस्थापन पनि सबै कुराहरू डेमोक्रेसीको कुरा पनि सिभिल सर्भिसको कुराहरू पनि संविधानवादको कुराहरू पनि त्यसै गरी ह्युमन राइटको right कुरा जसरी सबै कुराहरू बेलायतबाट सुरु भएको छ यो न्यु पब्लिक म्यानेजमेन्टको कुरा पनि बेलायतबाट सुरु भएको छ खास गरी मार्केट थ्याचरको गभर्मेन्टले नेक्स्ट स्टेप एजेन्सी भनेर भन्ने बनायो त्यसपछि निजामती सेवा पहिला एकदम भद्दा थियो त्यसपछि व्यापक रूपमा कटौती गरेर अनावश्यक रहेका सार्वजनिक संस्थान लगायतका गभर्मेन्टका काम कार्वाहीहरूको कटौती गरियो र चुस्त बनाउने र प्राइभेट सेक्टरको कुराहरू चाहिँ त्यहाँ धेरै ल्याइयो यो सार्वजनिक व्यवस्थापनको कुरा पनि गएर बेलायतमै गएर ठोकिन्छ अब हामी सार्वजनिक व्यवस्थापनका विशेषताको विषयमा छलफल गर्छौँ यसभन्दा अगाडि पनि हामीले सार्वजनिक सेवा प्रवाह यस्तोहरू बोलेका छौँ यसको विषयमा विशेषता नै बोलेका छौँ त्योसँग के हो जोडिन्छ सार्वजनिक प्रशासनको यो नवीन मूल्य हो अनि निजी क्षेत्रका राम्रा अभ्यासहरू सार्वजनिक प्रशासनमा अनुसरण गरी सार्वजनिक क्षेत्रको के गरिरहेछ सुधार गरेको छ प्रक्रियामुखी कार्यप्रणालीबाट नतिजामुखी कार्यप्रणालीतर्फको यात्रा हो यो र सेवा प्रवाहमा मित र प्रभावकारितामा जोड दिन्छ राज्यले नगरी नहुने सेवा प्रवाह बाहेकका सार्वजनिक सेवाहरू राज्यका साझेदारहरूलाई हस्तान्तरण भनेको शासनमा बहुपात्रको उपस्थितिको कुरा पनि यसले गर्छ त्यसै गरी यो निजी क्षेत्रको अवधारणा भनेर हामीले बारम्बार भन्दै आइरहेको छौँ त्यसैले बजारको भूमिकालाई बढाउँदै राज्यको भूमिका चाहिँ नियमनकारीमा सीमित गर्ने भन्ने यसको कन्सेप्ट हो छरितो चुस्त र क्षितजीय सङ्गठन संरचनामा जोड दिन्छ क्षितजीय सङ्गठन भनेर भनेको फ्ल्याट सिस्टम हाम्रो के हुन्छ भने ब्युरोक्रेसी आइडिआरकेयर मोडलमा हुन्छ त्यसले गर्दाखेरि धेरै प्रक्रिया प्रोसेस ओरिएन्टेड हुने निर्णयका तहहरू धेरै हुँदाखेरि निर्णय प्रक्रिया अनावश्यक ढङ्गले लम्बिन्छ भने माथिसम्मको लिडरलाई भेट्नको निम्ति तलको मान्छे धेरै तहहरू पार गर्नुपर्छ त्यो ट्रेडिसनल मोडल हो भने यसले के भन्छ भने फ्ल्याट मोडलमा सङ्गठनहरू निर्माण हुनुपर्छ भनेर सार्वजनिक व्यवस्थापनले भन्छ ताकि निर्णय प्रक्रियाहरू सहज सरल होस् कोअर्डिनेसन

अर्को कुरा कन्ट्र्याक्टिङ र आउटसोर्सिङमा जोड दिन्छ यसले के भन्छ भने हायर एन्ड फायरको व्यवस्था चाहिँ सजिलो होस् भनेर भन्छ जब हाम्रो पुरानो ट्रेडिसनल मोडल भनेर भनेको ब्युरोक्रेसीमा थाई दरबन्दीको कुराहरू थाइ भर्नाको कुराहरू हुन्छ त्यसले गर्दा मान्छे एकचोटि प्रवेश गर्यो भने त्यसलाई हटाउन सकिन्छ कुनै पनि तरिकाले एक्जाम पास गर्यो अब चाहिँ ऊ जिन्दगीभरिको लागि पर्फेक्ट भयो नयाँ नयाँ टेक्नोलोजी आउँछ नयाँ नयाँ चिजहरू आउँछ त्यसमा ऊ हरेक समयमा फिट हुन सक्ने हो कि होइन भन्ने कुरो पुरानो मोडलले चाहिँ हेर्न सकेको छैन तर सार्वजनिक व्यवस्थापनले के भन्छ भने त्यसरी थायी रूपमा कर्मचारीहरू लिनु हुँदैन कन्ट्र्याक्टमा लिन पर्छ र आउटसोर्सिङ गर्नपर्छ आउटसोर्सिङ भनेर भनेको खास गरेर तपाईँहरूलाई इक्जाम्पल दिन्छु अहिले ब्याङ्कहरूमा सेक्युरिटी गार्डहरू राखेको छ सेक्युरिटी गार्डहरूको र ब्याङ्कको कुनै सम्बन्ध हुँदैन ब्याङ्कले एउटा एजेन्सी हुन्छ एजेन्सीलाई पेमेन्ट गर्छ र त्यो एजेन्सी मार्फत ती सेक्युरिटी गार्डहरूले पाउँछन् त्यो भनेको आउटसोर्सिङ हो यसरी आउटसोर्सिङबाट कन्ट्रयाक्टबाट स्टाफहरू भर्ना गर्ने कामहरू लिने काम चलाउने तर थाई कर्मचारीहरू एकदम सीमित मात्रामा राख्ने ताकि हायर एन्ड फायर गर्न सजिलो होस् भन्ने यो कन्सेप्ट छ तालिम अभिमुखीकरण कार्यक्रम सिकाइ तथा अनुसन्धानमा जोड दिन्छ यसले डेभलपमेन्टको कुराहरू र समूहगत कार्य र समूहगत गतिशीलतामा जोड दिन्छ व्यक्ति केन्द्रित होइन कि यो टिमवर्कमा बढी फोकस हुन्छ यो त्यस्तै सार्वजनिक व्यवस्थापनका पक्षहरू के हुन्छ भन्दा मानव स्रोत व्यवस्थापन भन्छ प्री रिक्रुटमेन्ट टु पोस्ट रिक्रुटमेन्ट भनेर भन्छ है मानव स्रोत व्यवस्थापन भनेको पहिलोको पुरानो समयअनुसार मानव स्रोत व्यवस्थापन भनेको मान्छेले जागिर लगाउनु मात्रै बुझिन्थ्यो भने मान्छे जबमा आउनुभन्दा अगाडिको अवस्थादेखि जबबाट रिटायर भइसकेपछिको अवस्थाको जो प्लान गरिन्छ त्यसलाई नै हामी मानव स्रोत व्यवस्थापन भन्न भन्छौँ अर्को छ विकास व्यवस्थापन सहभागितामूलक विकास समावेशी विकास गुणस्तरीय विकास भन्ने जो कन्सेप्ट आएको छ अहिले सहभागितामूलक भन्दा तपाईँहरूले स्थानीय स्तरमा नगर वार्ड पुल बनाउँदाखेरि त्यहाँ उपभोक्ता समितिहरू निर्माण गर्नुपर्छ उपभोक्ता समिति निर्माण गर्दा ते त्यहाँ तेत्तिस पर्सेन्ट महिला सहभागिता सुनिश्चित गरिएको हुनुपर्छ त्यो उनीहरूले विकास पनि समावेशी हिसाबले सबैलाई समन्याय हुने गरी सबैको उपस्थिति हुने गरी विकास गर्नुपर्छ र विकास गर्दा गुणस्तरीय क्वालिटी जसको रिजल्ट ओरिएन्टेड हुनु पर्यो प्रतिफल प्राप्त हुने गरीको विकास गर्नुपऱ्यो भन्ने छ यसमा चाहिँ अझ दिगो विकास पनि जोडिएर आउँछ सार्वजनिक व्यवस्थापनका पक्षहरूमा सेवा व्यवस्थापन भन्ने छ अर्को सेवा व्यवस्थापन भनेर भनेको खास गरेर सार्वजनिक सेवाको कुरा हो यो पब्लिक सर्भिस डेलिभरी भनेर भन्छौँ हामीले त्यो चाहिँ कस्तो हुनुपर्छ भने चुस्त छरितो मिधवयी पारदर्शी र नागरिक केन्द्रित सेवा हुनुपर्छ र आर्थिक वित्तीय व्यवस्थापन भनेर भन्छ यसमा योजना र बजेटका कुराहरू हुन्छन् योजना र बजेटको बारेमा हामी पछि पनि डिटेलमा छलफल त गर्छौँ यो योजना र बजेट भनेर भनेको योजना भनेर भने अलि लङ टर्म पाँच वर्षको हाम्रो पिरियोडिक प्लान छ भने बजेट चाहिँ चा। चा चा चा। एक वर्षको आउँछ त्यो दुवैले के गर्छ त भन्दाखेरि निश्चित समयभित्र निश्चित टार्गेट तय गरे हुन्छ त्यो एउटा अवस्थाबाट अर्को अवस्थामा कसरी पुग्ने अहिलेको अवस्थाबाट भोलिको अवस्थासम्म के कति डेभलपमेन्ट गर्ने भनेर भन्ने एउटा प्लान हो यो योजना बजेट भनेर भनेको त्यो वित्तीय प्लान हो खास गरेर बजेट भनेर भनेको आर्थिक वित्तीय र त्यसै गरी सूचना प्रविधि व्यवस्थापनमा हामी इ गभर्नेन्स भन्ने पछाडि पनि एउटा च्याप्टर छ त्यसमा पनि हामी डिटेलमा जान्छौँ इ गभर्नेन्स भनेर भनेको पब्लिक सर्भिस डेलिभरीदेखि ल्याएर सबै कुराहरूमा आइसिटीको कसरी प्रभावकारी प्रयोग गरेर छिटो छरितो र पेपरलेस ढङ्गले कसरी जान सकिन्छ भनेर भन्ने कुरा सार्वजनिक व्यवस्थापनको आउँछ त्यस्तै हामीले अब निजामती सेवाको विषयमा छलफल गर्न गइराखेका छौँ के हो त निजामती सेवा भनेको भन्दा सिभिल सर्भिस मिन्स सर्भिस टु सिभिलियन्स विथ एडमिनिस्ट्रेटिभ एन्ड लिगल फ्रेमवर्क बाई स्टेट भनेर भन्छ अर्को कुरा छ नागरिकलाई सरकारी सेवा सुविधा उपलब्ध गराउनको लागि कानुनद्वारा स्थापित गैर सैनिक चरित्रको सरकारी स्थायी संरचनालाई निजामती सेवा भनिन्छ भनेर भनेको छ हेर्नुहोस् है यसको ध्यान दिनुपर्ने कुरा के हो भने गैर सैनिक चरित्रको सरकारी स्थायी संरचनालाई निजामती सेवा भनिन्छ भनेर भन्छ त्यस्तै निजामती सेवाको पद भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भने एन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकार अरू सबै सेवाको पद सम्झाउनु पर्छ भनेर नेपालको संविधानको धारा दुई सय त्रिचालिसको एकमा यो निजामती सेवा सम्बन्धी कुरालाई व्याख्या गरेको छ यस्तै गरी यो संविधानको व्यवस्था बाहेक हामीसँग निजामती सेवा दुई हजार उन्चालिस छ त्यसको बारेमा हामी केही लेखेनौँ किनभने यो बारम्बार आइराख्ने कुरा हो तपाईँहरूलाई पनि जानकारी भएकै कुरा हो त्यसले गर्दा तपाईँहरू यदि निजामती सेवामा प्रवेश गर्दै हुनुहुन्छ भने त्यो चाहिँ एकचोटि तपाईँहरूले पढ्नु होला किनभने त्यो पढ्नै पर्छ जब तपाईँ निजामती सेवामा जाने भनेपछि त्यहाँ सेवा शर्त सारा कुराहरू बडुवादेखि ल्याएर सबै कुराहरू छन् अझ पछि सङ्घीय निजामती सेवा किन आयो भने त त्यसलाई डिटेलमै होला र निजामती सेवा प्राचीन चिनमा नै त्यति बेला निजामती सेवाको लागि मेरिटोक्रेसीमा आधारित छनौट पद्धतिको विकास भएको देखिँदो रहेछ र आधुनिक निजामती सेवाको विकास भने बेलायतबाट भएको पाइन्छ हरेक कुराहरू बेलायतमा जान्छन् के अठार सय चौन्नमा बेलायतमा स्थायी निजामती सेवाको थालनी भयो त्यसै गरी अमेरिकामा पहिले स्पोइल सिस्टम अभ्यासमा रहेकोमा अठार सय एकासीमा स्पोइल सिस्टमको अनुति गर्दै गुणतन्त्रमा आधारित निजावृद्धि सेवाको अवलम्बन भयो यो स्पोइल सिस्टम भनेर भनेको के हो भन्नुहुन्छ भने हाम्रो प्राइम मिनिस्टरहरूको कार्यालय मन्त्रीहरूको कार्यालयमा जसरी स्वकीय सचिव भनेर भन्छ सारा कार्यकर्ताहरू भर्ना गर्छ नि त्यस्तै अमेरिकामा पनि राष्ट्रपति आएपछि सबैतिर कर्मचारीहरू कार्यकर्ता भर्ती गर्ने त्यस्तो प्रचलन रहेछ त्यसलाई भन्दो रहेछ स्पोइल सिस्टम रह, र अर्को राष्ट्रपति इलेक्ट्रेड भएर आयो भने ती पहिलाका कर्मचारीहरूको स्वतः जागिर जाँदो रहेछ नयाँ कर्मचारीहरू आउँदो रहेछन् तर एकचोटि के भयो भने त्यहाँ एकजना कर्मचारीले जसरी नयाँ आइसकेपछि उसको जागिर गयो नि गइसकेपछि त्यो नयाँ आउने प्रेसिडेन्टलाई नै गोली र हत्या गरिदियो त्यो भइसकेपछि यो त डेन्जर काम रहेछ चा, कर्मचारीहरूलाई जथापि हटाउँदाखेरि त लिउने र हटाउने भनेर एउटा सिस्टममा जानुपर्छ भनेर अमेरिकामा पनि अठार सय एकासीमा उनीहरू पनि मेरिटोक्रेसीमा आधारित सिभिल सर्भिसमा गए नेपालमा जनरल नलेज पढ्ने बेलामा जुद्ध शमशेरको पालामा पेन्सन सिस्टम सुरु भएको थियो भनेर हामी भन्छौँ त त्यति बेला कस्तो थियो भने पजनी सिस्टम थियो राणाहरूले प्रत्येक वर्ष कुनै मान्छेहरूलाई जागिर रहने कि नरहने भन्ने पजनी गर्थे त्यो बाहेक राणाहरूको हुकुमी शासन थियो त्यहाँ कुनै नियम कानुनहरू पनि थिएन र तलबी सिस्टम पनि थिएन त्यति बेला राज्यको कर्मचारीहरूलाई जग्गा दिइन्थ्यो त्यसलाई जागिर भनेर भन्थ्यो प्रजातन्त्रको स्थापना सात सालमा भइसकेपछि आठ सालमा लोकसेवा आयोगको गठन भयो दुई हजार तेह्र सालमा निजामती सेवा एन बन्यो तर पनि दुई हजार पन्ध्रमा गएर मात्र स्थायी निजामती सेवाको भर्ना सुरुवात भएको देखिन्छ यही नै हो हाम्रो नेपालको निजामती सेवा सम्बन्धी हिस्ट्री अब हामी निजामती सेवाको विशेषता के हो भनेर छलफल गर्न गइरहेका छौँ अब निजामती सेवाको विशेषता हामीले भन्नुपर्छ जस्तो लाग्दैन तपाईँहरू थुप्रै विशेषता देखेर नै यो पढ्न सुरु गर्नुभएको छ होला हामीलाई भन्दा तपाईँहरू सुन्ने जो यो हाम्रो यो च्यानल हेर्नुहुन्छ उहाँलाई नै धेरै थाहा छ त्यही पनि हामीले केही यसका विशेषताहरू छ भनेर हामीले लिएका छौँ पहिलो कुरा त अगाडि पनि मैले भनेकी छु यो गैर सैनिक चरित्रको हुन्छ भनेर संविधानमा नै व्यवस्था गरेको छ र यसको पनि यो प्रमुख विशेषता हो यो तपाईँले छुटाउनु नै हुँदैन अर्को छ कानुनका आधारमा गठन र सञ्चालित हुन्छ निजामती सेवामा आउँदाखेरि पनि रिक्रुट हुँदा पनि कानुनको आधारमा हुन्छ र निजामतीका कर्मचारीहरूले गर्ने सञ्चालन सेवाको वितरण गर्ण गर्दा पनि आफूलाई मन लागेको आधारमा होइन कि कानुनकै आधारमा सञ्चालन सेवाको वितरण गर्नुपर्ने हुन्छ त्यसमा अर्को छ पद सोपान भन्न भन्छ हाइरकी अर्को कुरा मेरिटोक्रेसी योग्यता प्रणाली योग्यता प्रणालीको आधारमै व्यक्तिलाई नियुक्त गरिन्छ व्यक्तिलाई छनौट गरिन्छ अर्को छ स्वच्छ र निष्पक्ष नेपालमा भन्नुहुन्छ भने अरू सबै क्षेत्रमा सोर्स फोर्स अथवा के के लाग्छ भनिन्छ एक मात्र त्यस्तो क्षेत्र छ जो स्वच्छ छ निष्पक्ष छ भनेर जनताले विश्वास गरेको छ अहिलेसम्म निजामती सेवालाई लोकसेवा आयोगलाई अनि अर्को छ निश्चित तलब सुविधा छ र अर्को चाहिँ सेवाको सुरक्षा र वृद्धि विकास ठुलै केस नलाग्दासम्म उसको जागिर जाने हुँदैन त्यसले गर्दाखेरि थाई जागिर भनेर भनिन्छ त्यसै गरी मान प्रतिष्ठाको कुराहरू पनि निजामती सेवामा जाहिर खाएकोको छुट्टै समाजमा एउटा प्रतिष्ठा हुन्छ स्थायी सरकारको रूपमा यो चिनिन्छ इलेक्टेड गभर्मेन्टहरू चाहिँ पाँच पाँच वर्षमा चेन्ज भइराख्ने हुन्छ तर कर्मचारी चाहिँ चेन्ज हुँदैन त्यसै गरी निश्चित सेवा अवधि र उमेर हद रहेको हुन्छ अहिले चाहिँ अन्ठाउन्न वर्षको उमेर हद छ र यो भिडियो बन्दाको अवस्थामा हो सङ्घीय निजामती सेवा एनआ भने साठी वर्ष पनि हुनसक्छ त्यसलाई त्यही ढङ्गले अपडेट हुनुहोला त्यसै गरी नियमित सेवाको दोहोर उत्तरदायित्व हुन्छ एउटा चाहिँ सरकारप्रति उत्तरदायित्व हुन्छ भने सेवाग्राहीको रूपमा रहेका नागरिकहरूप्रति जसको ट्याक्सले उनीहरूले तलब खान्छन् उनीहरूप्रति पनि उनीहरू उत्तरदायी हुनुपर्छ त्यसले गर्दाखेरि पब्लिक सर्भेन्ट भनेर भनिएको हो सरकारको प्रमुख सेवा प्रदायक हो यो त्यसले गर्दा यसलाई हामी पछि ब्युरोक्रेसीमा पनि केही कुराहरू गर्छौँ त्यसै गरी राजनीतिक तथस्थता यसको विशेषता हो राजनीतिक दल जुनसुकै आउन सक्छन् काङ्ग्रेस पनि सक्छ कम्युनिस्ट पनि सक्छ मधेसी दल अथवा नयाँ पार्टीहरू बनिरहेछन् यी जुनसुकै दलहरू आए पनि उनीहरूको अनुहार कर्मचारीलाई राम्रो लागे पनि नलागे पनि उनीहरूको आस्था जतातिर भए पनि उनीहरूले निस्वार्थ ढङ्गले हरेक सरकारलाई सहयोग गर्ने पोलिसी इम्प्लिमेन्टेसनमा उनीहरू दत्तचित्त भएर लाग्ने कुराहरू हुन्छ त्यसै गरी यो जीवित संविधान भनेर भन्छ निजामती सेवालाई यो जीवित संविधान भनेर भनेको संविधानका धारा उपधाराहरू भागहरू भनेर भनेको चाहिँ यदि इम्प्लिमेन्टेसनमा जाँदैन थियो भने त्यो चाहिँ डेड ओड मात्र हुन् यसको जीवन दिने काम चाहिँ कसले गर्छ भने निजामती सेवाले गर्छ र अर्को कुरा तपाईँहरूलाई मैले यो निजामती सेवा को विषयमा तपाईँहरूले एउटा छुटाउन नहुने हामीले यहाँ स्लाइडमा नलेखेको कुरा चाहिँ के हो भने निजामती सेवाको विकासको कुरा गर्नु पर्यो भने तपाईँहरूले त्यो नौ सालको बुझ कमिसनको कुराहरू होला आचार्य आयोग तेह्र सालको त्यसै गरी झा आयोग थापा आयोग बहुदलको पुनर्स्थापनापछि कोइराला आयोग भनेको छ त्यसै गरी पछिल्लो चाहिँ काशी राज दाहालको कमिटी छ यी आयोगहरूले विभिन्न सुझावहरू दिएको छ ती सुझावहरूको आधारमा धेरै कुराहरू निजामती सेवामा पनि परिवर्तन हुँदै आइरहेको छ यिन छड्के पर्के कुराहरूदेखि ल्याएर डाउन थाउजिङका कुराहरू यी कुराहरू यिनी आयोगहरूका सुझाव प्रतिवेदनहरूमा आधारित छन् अब हामी निजामती सेवाका मान्यताहरूमा छलफल गर्न गइराखेका छौँ निजामती सेवाका मान्यताहरू के हुन् त भन्दा कार्यकुशलता कार्यदक्षता समानता पारदर्शिता जिम्मेवारी चुस्तता समन्याय कर्तव्यनिष्ठ हामीले च्याप्टर वानबाट यो शब्दहरू यिनी शब्दहरू बोल्न सुरु गरेको अहिले यहाँसम्म आइपुग्दा पनि हामी यही शब्दहरू बोलिराखेका छौँ यही त्यही हुनाले साथीहरूले यी शब्दहरूलाई चाहिँ ध्यान दिनु होला निजामती से सेवाका अन्य मान्यताहरूमा जवाबदेहीता सुशासनको कुराहरू प्रभावकारिता ढङ्गले सेवा प्रवाह गर्ने कुराहरू सक्षमताको कुराहरू जनसेवा भनेर भनेको त यो जनताको पब्लिक सर्भेन्ट नै भनेर भन्छ त्यसै गरी जनताप्रति शिष्ट र नम्र व्यवहार प्रस्तुत गर्ने सेवाग्राहीहरूप्रति अनि अनुशासनको पालना र लोकतन्त्रप्रति उच्च सम्मान निजामती सेवाका मान्यताहरू हुन् र यिनीहरू चाहिँ यस्तो मिठा ओडहरू एकदम क्रिम ओडहरू हुन् तपाईँहरूले इक्जाममा पनि यिनै ओडहरू यताउता यताउता गरेर यिनै ओडहरू मेनिकुलेट गरेर लेख्नुभयो भने तपाईँहरूको राइटिङ चाहिँ एक्सिलेन्ट हुन्छ चा। अब हामी छलफल गर्न गइराखेका छौँ कर्मचारी तन्त्र कर्मचारी तन्त्र भनेको के हो त भन्दा रेसनल एन्ड इफेक्टिभ मेथड अफ एडमिनिस्ट्रेसन भनेर भन्छ वैधानिक अधिकारको विवेकशील प्रयोग गर्ने संयन्त्र र कार्यपद्धति नै कर्मचारी तन्त्र हो सुरुको प्रयोग गर्ने व्यक्ति भिसेन डी गौरने हुन् उन। उनले ब्युरोक्रेसीलाई सरकारी कर्मचारीको नकारात्मक प्रवृत्तिका रूपमा चित्रित गरेका थिए कर्मचारीको आदर्श व्याख्याता भने म्याक्स वेबर हुन् हामीले वेबेरियन वे ब्युरोक्रेसी पनि वे भनेर भन्छ उनका अनुसार आदर्श ब्युरोक्रेसीमा हायरियर्की हुन्छ डिभिजन अफ टास्क मेरिटोक्रेसी क्यारियर ओरिएन्टेसन फर्मल रुल र इम्पर्सनालिटी यति कुराहरू भएको कुनै पनि सङ्गठन सबैभन्दा इफेक्टिभ हुन्छ भनेर भन्छ यसमा के भन्छ भने हायरियर्की भनेर भनेको तहगत कुराहरू हो हामीले अगाडि पनि भन्यौँ हाम्रो पनि मुख्य सचिव त्यसपछि सचिवहरू अझ धेरै हुन्छन् सहसचिवहरू अझ धेरै हुन्छन् उपसचिवहरू झन् धेरै हुन्छन् शाखा अधिकृत अझै धेरै हुन्छन् यस्तो छ र त्यो मुनि तर पनि सुब्बा खरदार हुँदै पिरामिड टाइपको हारिआ हुन्छ र सबैको कामको बाँडफाँड हुन्छ र उनीहरूको भर्ना चाहिँ गुणमा आधारित भनेर भनेको उनको योग्यतामा आधारित हुन्छ त्यसले गर्दा हाम्रो पनि लोकसेवाले कम्पिटेटिभ इक्जामबाट लिन्छ क्यारियर ओरिएन्टेसन भनेर भनेको वृत्ति विकास पनि हुन्छ त्यहाँभित्र प्रवेश गरिसकेपछि अधिकृत भएको मान्छे सधैँभरि अधिकृत हुँदैन र फर्मल रुल भनेर भनेको नियम कानुनबाट ब्युरोक्रेसी चल्छ र त्यहाँ इम्पर्सनालिटी भनेर भनेको व्यक्तिवाद हुँदैन किनभने कानुनको आधारमा सबै काम गर्ने हो र यी यति कुराहरू हुँदाखेरि के हुन्छ भने कुनै पनि कानुनमा भनेको कुरा मात्र गर्छ त्यसले त्यहाँ एउटा मेरिटमा मान्छे छनौट भएको छ कम्पिटेटिभ इक्जामबाट त्यसपछि क्यारियरको पनि डेभलपमेन्टको सम्भावना छ डिभिजन अफ टास्क छ भनेर भनेपछि स्पेसलाइज हुने भयो यी सारा कुराहरूले के हुन्छ भने एउटा सङ्गठनमा हुनपर्ने एक्सिलेन्सै आउँछ त्यहाँ रुलभन्दा बाहिर गएर कुनै काम गरिँदैन व्यक्तिवाद त्यहाँ हुँदैन सबै क्यारियर देखिसकेपछि सबै मान्छेहरू मोटिभेटेड हुन्छ यसै पनि पहिल्यै मेरिट बेसमा छानेको सबैभन्दा योग्य उम्मेदवारहरूलाई लिएको हुन्छ योग्य मध्येमा पनि योग्यलाई त्यहाँ छनौट गरिएको हुन्छ भने त्यस्तो सङ्गठन जो सबैभन्दा देशको सबैभन्दा सुप्रिम सङ्गठन हुन्छ त्यो भनेर भनेको ब्युरोक्रेसी हो त्यो चाहिँ एकदम राम्रो आदर्श हो भनेर म्याक्स वेबरले भनेका छन् म्याक्स वेबरको कुरा सुन्दाखेरि त एकदम राम्रै नै रहेछ कि जस्तो लाग्छ तर फेरि बाहिर एकदम कर्मचारी तन्त्र भन्नाले एउटा करप्सन र रेड टेभिजमको सेनोनियम बाहिर प्रचार भएको छ तपाईँहरू आउनुभयो भने केही सुधार हुन्छ कि भन्ने हामीलाई आशा छ अब समस्याको विषयमा हामी छलफल गर्छौँ समस्या के छ त भन्दा सङ्घीय निजामती सेवा आएनै समयमा आइसकेको छैन संविधान बनेको पनि सा कति वर्ष भइसक्यो अर्को छ यो एकदमै धेरै प्रक्रियामुखी छ रिजल्टमुखी भन्दा नि प्रक्रिया मात्रै यो पुगेन त्यो पुगेन यस्तो प्रक्रियामुखी छ प्रक्रियामुखी हुँदा बित्तिकै ढिला सुस्ती त त्यहीबाट आइहाल्यो बढी प्रक्रियामा लाग्ने हुनाले अर्को छ उत्तरदायित्व पन्छाउने प्रवृत्ति मेरो कार्यकालमा म गर्दिनँ किन फस्नु काम गऱ्यो कि त फसिन्छ भन्ने यस्तो धारणा छ र जो आफ्नो उत्तरदायित्व हो त्यो चाहिँ पन्छाउने मलाई थाहा छैन भन्ने अथवा मलाई आफूले ग नगर्ने आफ्नो हातले साइन नगर्ने यस्तो प्रवृत्ति छ अनि राजनीति हाबिरहेका ट्रेड युनियनहरू कर्मचारीहरू भनेको जनताको सर्भेन्ट हो भनेर भनेको छ तर उनीहरू राजनीतिसँग साँठकाँट गर्ने र आफूलाई फाइदा हुने गरी सल्लाह दिने अनि यस्तो समस्याहरू देखा परेका छन् त्यसै गरी सरुवा बडुवा र अवसरमा राजनीतिक प्रभाव लोकसेवा छ त्यसले गर्दाखेरि हाम्रो सुरुको इक्जाम एक चाहिँ एकदमै फेयर हुन्छ तर हामी यहाँ भित्र फसिसकेपछि चाहिँ फेरि राजनीतिक पार्टीको वरिपरि घुम्न घुम्नपर्ने जो उनीहरूको वरिपरि छ त्यसैले नै बढी अवसरहरू पाउने त्यस्तो समस्या छ त्यसले गर्दा काम गर्ने मान्छेहरू चाहिँ निरुत्साहित हुने जसको लिङ्क छैन जसको पावर छैन त्यस्ता मान्छेहरू चाहिँ पछि पर्ने त्यस्तो देखिराख्या छ यथास्थितिमा रमाउने र परिवर्तनलाई आत्मसात गर्न नसक्ने यो खास गरेर रा राजनीतिज्ञहरूले कर्मचारीहरूलाई धेरै आरोप लगाउने विषय हो उनीहरूले कुनै काम गर भनेर भन्छन् उनीहरू इलेक्टेड भएर विभिन्न पर्मिस गरेर आउँछ जनतासँग जब मन्त्रालय सम्हाल्न आइपुग्छ अनि यसो गरौँ भनेर भन्दाखेरि कर्मचारीहरूले यो त फलानु कारणले दिँदैन हजुर भनेर भनिसकेपछि त्यहाँ कानुन भन्ने कुरो त डेढ लेटर हो कतिपय कुराहरू चाहिँ गर्नै नमिल्ने काम त गर्न हुँदैन तर कतिपय कुराहरू चाहिँ गाँठो फुकाउन सकिने अवस्थामा पनि हामी माथि पनि भनिसक्यौँ पन्सिन चाहने त्यसले गर्दाखेरि यो कानुनले दिँदैन ऊ कानुनले दिँदैन भनेर परिवर्तनलाई आत्मसात नगर्ने भन्ने ठुलो आरोप लागिरहेछ अर्को यो रेड टेपिजम भनेर हुन्छ लालफिता साई भ्रष्टाचार र अनियमितता अघि मात्र मैले एउटा डिबेट सुन्दै थिएँ त्यसमा के भन्दै थियो भने नेपालमा पारदर्शिता भनेर भनेको भ्रष्टारमा मात्र छ अरे कि भ्रष्टाचार भइरहेछ भन्ने कुरो सारा दुनियाँलाई थाहा छ कहिले के काण्ड आउँछ कहिले के काण्ड आउँछ चा, अरूमा चाहिँ पारदर्शिता छैन भ्रष्टाचार चाहिँ पारदर्शिता ठ्याङ्गै दुनियाँले बुझ्ने गरेर अख्तियारले चाहिँ नसुन्ने अरू दुनियाँले चाहिँ सुन्ने अख्तियारले चाहिँ नदेख्ने अरू दुनियाँले चाहिँ देख्ने मिडियादेखि ल्याएर सामाजिक सञ्जाल विभिन्न कुराहरू आइरहेछन् होइन घोटालाहरू ती कुराहरू भ्रष्टाचारको कुरा त्यो राजनीतिमा पनि छ प्रशासनमा पनि छ र व्यक्तिगत सेवा सुविधा र अवसरमा केन्द्र केन्द्रित हुने यो पनि कर्मचारीले आफ्नो सुविधा कहाँबाट हुन्छ आफ्नो फाइदा कहाँबाट हुन्छ त्यति मात्र हेर्ने सङ्गठनात्मक फाइदाको कुराहरू कहिले नहेर्ने जनतालाई कसरी इफेक्टिभ सेवा प्रवाह गर्न सकिन्छ त्यो चाहिँ कहिले पनि नसोच्ने समस्याको रूपमा रहेको छ र यी समस्याहरू ब्युरोक्रेसीका समस्या मात्र होइन निजामती सेवाको समस्याहरू पनि यिनै हुन् र हामीले अगाडि पढ्यौँ पब्लिक म्यानेजमेन्ट भनेर भनेको पब्लिक म्यानेजमेन्ट भनेर भनेको पनि सार्वजनिक सेवा प्रवाहकै कुरा हो त्यो पब्लिक एडमिनिस्ट्रेसनकै नयाँ रूप भनेर भनेर भन्यौँ हामीले त्यसको समस्याहरू पनि र हामीले अघिल्लो अघिल्लो भिडियोहरूमा पब्लिक सर्भिसको बारेमा तिन पोइन्ट एकमा पब्लिक सर्भिस डेलिभरी भनेर तिन पोइन्ट दुईमा पनि यिनै समस्याहरूको कुरा गरेका छौँ र यी कुराहरूलाई तपाईँहरूले ठिक्क मिलाएर लेख्नु ले होला किनभने यो जाँच्ने मान्छे फेरि कर्मचारी हो भन्ने कुरो चाहिँ नभुल्नु होला त्यसले गर्दाखेरि कर्मचारीहरूलाई धेरै गाली गर्नुभयो भने फेरि तपाईँको नम्बर नआउन पनि सक्छ निष्कर्षमा पुगेका छौँ अब हामी निष्कर्षमा के छ भने सार्वजनिक प्रशासन भनेको लोकतन्त्रको परावर्तन गर्ने सङ्गठन हो सार्वजनिक प्रशासनका कमजोरीहरू हटाउँदै अझै बढी प्रभावकारी र परिणाममुखी बनाउन निजी क्षेत्रका ज्ञान सिपहरूको अवलम्बन गर्दै सार्वजनिक प्रशासनको व्यवस्थापकीय क्षमता वृद्धि गर्ने कार्यलाई सार्वजनिक व्यवस्थापन भनियो नागरिकहरूलाई सेवा प्रवाह गर्न राज्यले स्थापना गरेको सबैभन्दा उत्तम सङ्गठन र कार्यपद्धति नै कर्मचारी तन्त्र हो नेपालको सन्दर्भमा निजामती सेवा नै कर्मचारी तन्त्रको पर्यावचीको रूपमा रहेको देखिन्छ सक्षम सबल निष्पक्ष र व्यावसायिक निजामती सेवा मार्फत सुशासनको प्रत्याभूति दिलाउन सक्नु नै आजको आवश्यकता हो र अन्तमा तपाईँका सुझाव सल्लाहहरूको हामी बेग्र प्रतीक्षामा छौँ र थप भिडियोको लागि यदि तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन हाम्रो च्यानललाई भने सब्सक्राइब गर्दै रहनुहोला आज यस भिडियोबाट हामी दुवैजना बिदा हुन्छौँ नमस्ते, नमस्ते।